सर हामीले सुल गण्डकी नगरपालिकाको नवौं नगरसभा आज हामीले सम्पन्न गरेका छौँ संविधानमा व्यवस्था भएअनुसार असारको दस गते नीति तथा कार्यक्रम र बजेट प्रस्तुतिकरण गर्ने र असारको महिनाभित्र नगरसभाबाट पारित गराएर अगाडि बढाउने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार हामीले असार दस गते हामीले नवौं नगरसभा हामीले सुरुवात गऱ्यौँ र हाम्रो नगरसभाका सदस्य श्रीबहादुर थापा मगर चाहिँ को देहान्त भएको कारणले गर्दा हामीले त्यो दिन नगरसभा स्थगित गरेर डकुमेन्टहरू नगरसभाका सदस्यलाई बाँडेर अध्ययन गरेर सुझाव दिनको निम्ति भनेर स्थगित गऱ्यौँ र आज हामी सुक्ला गण्डकी नगरपालिकाको आज नवौं नगरसभा हामीले सम्पन्न गरेका छौँ र नगरसभाले सुक्ला गण्डकी नगरपालिकाको आर्थिक वर्ष अठहत्तर उनासीको कुल बजेट हाम्रो एक अर्ब अठाइस करोड उनपचास लाख बजेट चाहिँ कुल बजेट हामीले पारित गरेका छौँ र त्यो अन्तर्गत हामीले विभिन्न भी समितिहरूलाई बजेटहरू बाँडेका छौँ हामीले चाहिँ एकदेखि बाह्रैवटा ओडालाई विगतमा जस्तै हामीले बजेटका सिलिङहरू दिएका छौँ उडाका सिलिङ दस करोड सतासी लाख चाहिँ हामीले ओडाहरूलाई सिलिङ दिएका छौँ पूर्वधार विकास समितिमा हामीले सत्र करोड विनियोजन गरेका छौँ सामाजिक विकास शाखामा आठ करोड त्यसपछि आर्थिक विकास समितिमा दुई करोड पचहत्तर लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ विपद तथा व्यवस्थापन विपद तथा वातावरण समितिमा दुई करोड बयालिस लाख र सुशासन तथा संस्थाका समितिमा एक करोड छत्तिस लाख बजेट हामीले विनियोजन गरेका छौँ र यसपालि हामीले कोभिड भ्याक्सिन र अन्य रोगहरूको महामारीहरूको रोकथाम र नियन्त्रण गर्नको लागि भनेर एक करोड पचास लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ र यसरी आज हामीले नगरसभा सम्पन्न गऱ्यौँ र नगरसभाले केही कार्यविधिहरू पनि कानुन तथा कार्यविधिहरू पनि पास गरेको छौँ हामीले स्थानीय तहका कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर स्थानीय तहका कर्मचारी व्यवस्थापन ऐन दुई हजार अठत्तर हामीले आज छलफल गरेर पास गरेका छौँ त्यस्तै गरी न्यायिक समितिको कार्यविधि व्यवस्थित गर्ने हिसाबले दुई हजार अठहत्तर पास गरेका छौँ अनुगमन समिति सञ्चालन कार्यविधि दुई हजार अठहत्तर पास गरेका छौँ र अरू नगरपालिकामा रहेका करारका कर्मचारीको म्याथ थप्ने काम पनि हामीले गरेका छौँ र स्वास्थ्य सेवामा कार्यरत कर्मचारीहरूलाई जुन कोरोनाको बारे कोरोनाको समयमा जुन उहाँहरूले आफ्नो शरीरलाई आफ्नो ज्यानलाई जोखिममा राखेर जुन उहाँहरूले सेवा गर्नुभयो त्यसको निम्ति जोखिम भत्ता दिने भनेर पनि हामीले छलफल गरेर आज पास गरेका छौँ र यिनै कुराहरू विशेष गरी पूर्वाधार र विपद तथा वातावरणमा हामीले बढी नगरपालिकाले फोकस गरेका छौँ यो वर्ष